यो चाहिँ पशु आहार विस्तार परियोजना यो नमुना फार्म सही भन्दा यही हाल्दै ए मेरो यस्तै छ नि दाइ कहाँ हो तल आउनु कि त्यो बाटो तल के यो आउनु न मान्छेले उठ्नु पर्दा खगिलाल अधिकारीज्यू उहाँलाई पनि म अतिथिको रूपमा आसन लिन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी एकीकृत कृषि तथा बढेज्यूलाई पनि म अगाडि आएर आसन गर्न हार्दिक अनुरोध गर्दछु। मर्यादा हाम्रा पत्रकार साथीहरू रमेश पौडेल कान्तिपुर, अनिल ढकाल अध्यक्ष प्रेस युनियन चितवन, अन्नपूर्ण नेटवर्क गर्दैछौँ। यो एउटा परम्परा पनि छ। हाम्रा दिवंगत शेयर सदस्य तथा ज्ञात हार्दिक अनुरोध गर्दछौँ। यस अन्नपूर्ण दूध उत्पादन सहकारी संस्था यो नमुना फर्मको समुद्घाटनको कार्यक्रममा हामी प्रवेश गर्दैछौँ। यो समुदाय तालिका साथ उहाँलाई सम्मान गरिदिनु म हार्दिक अनुरोध गर्दछु। तान्नु त्यसलाई हजुर भरतपुर महानगरपालिका कृषि तथा पशुपक्षी व्यवसाय प्रवर्धन शाखा पशु सेवा नमुना गाई फार्म स्थापना र सञ्चालन 2076-77 कार्यक्रम अन्तर्गत 50% लागत साझेदारीमा निर्माण सम्पन्न भई 2077 श्रावण 3 गते शनिबारका दिन भरतपुर महानगरपालिकाका मेयर श्री रेणु दाहालज्यूबाट समुद्घाटन सम्पन्न भयो। सहयोगी संस्थाहरू अझ परिवारजित अझ वैज्ञानिक र अझ नमुना भरतपुर महानगरपालिकाका मेयरज्यू लगायत देशमा रहनुभएका विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुहुने महानुभावहरू, सहकारी संस्थाले उन्नत गाई स्रोत केन्द्र सञ्चालन गरेर मुलुकका प्रधानमन्त्रीद्वारा उद्घाटन गराउने संस्था अन्नपूर्ण दूध उत्पादक सहकारी संस्था हो र नेपालमा व्यावसायिक ढङ्गले कृषिलाई अगाडि बढाउनु पर्छ। कृषिका माध्यमबाट नेपालको आर्थिक परिवर्तन गर्नुपर्छ र कृषिको माध्यमबाट नै नेपालको अर्थतन्त्रको विकास हुन्छ भन्ने परिकल्पना अन्नपूर्णका किसानहरूले आजभन्दा 8-10 वर्ष अगाडिबाटै महसुस गरिकन हामीले यो कन्सेप्टको सुरुवात गर्यौं र यो सन्दर्भलाई सार्थक दिने क्रममा भरतपुर महानगरपालिकामा जो हाम्रो मेयर साहब रेणु दाहाल मेयरको रूपमा निर्वाचित भइसके पछाडि हामीले उहाँसँग अनुरोध गर्यौं। वास्तवमा कृषिलाई हामीले अगाडि लान सकेनौं, किसानहरूलाई हामीले प्राथमिकता दिन सकेनौं भने, नेपाली किसानहरू अगाडि बढ्न सकेनन् भने
भरतपुर महानगरपालिकाको आर्थिक विकास सम्भव छैन। त्यसैले भरतपुर महानगरपालिकाको मुख्य केन्द्र भनेको उत्पादनलाई जोड गर्नुपर्छ, कृषिलाई जोड गर्नुपर्छ भन्ने प्रस्ताव मुताबिक जुन खालको कार्यक्रम प्रस्तावित भयो र त्यो कार्यक्रमलाई मेयर साहबले आत्मसात गर्नुभयो, त्यहाँको बोर्डले आत्मसात गर्यो र यो अन्नपूर्ण नै यो पशुपालन क्षेत्रको चाहिने जननी थलो भन्ने कुरा महसुस गरिकन स्रोत केन्द्रको कार्यक्रम पर्यो। म सर्वप्रथम त यो संस्थाको तर्फबाट, त्यहाँका समग्र किसानहरूको तर्फबाट मेयर साहब लगायत त्यहाँको बोर्ड सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। चाहे टिसिआइपी कार्यक्रम होस्, चाहे चाहिने एनएलएसआइपी कार्यक्रम होस्, सबै कार्यक्रममा अन्नपूर्णले एउटा इतिहास कायम गरेको छ र त्यो इतिहास अहिले निरन्तर रूपमा अगाडि बढिरहेको छ। त्यो मानेमा पनि हामी यहाँका किसानहरू, यहाँका अग्रजहरू सबैले एउटा खुसी व्यक्त गर्नुपर्ने अवस्था छ। साँच्चै नै हाम्रो अनुकरण गरेर अहिले देशका धेरै ठाउँहरूमा कृषिमा परिवर्तन भएको छन्, यो पशुपालन व्यवसायमा अगाडि बढिरहेका छन्। त्यसैले आज हामीले जुन समारोहमा हामीले भरतपुर महानगरपालिकाका मेयर साहबलाई प्रमुख अतिथिको रूपमा हामीले छैनौँ। किन सकेका छैनौँ भने यहाँ राष्ट्रिय पोलिसी नभएको र धेरै लामो समयसम्म उनीहरूसित जुत्दा यहाँ हामीले गाई पाल्दा गाईको फ्याट कमाउने, गाईको दुधमा कम फ्याट आउने, उनीहरूले फ्याटका हिसाबले मात्रै पैसा दिने यहाँ नीति बनेको थियो। यस्तो राष्ट्रिय नीति थियो यो जिल्ला यो नेपालमा। त्यस्तो हुँदा गाईको दुधको फ्याट कमाए हुँदा धेरै दुःख पायौँ। दुःख पाउँदा नि हामीले संस्थालाई दिगो राखेर यहाँका कृषकहरूले सहयोग गरेर हामी यहाँसम्म आउन सफल भएका छौँ र अहिले अलिकति आशा पलाएको छ। सबै प्रतिनिधि, मेयरज्यू, सरकार, संस्थान सबैले किसानलाई गर्नुपर्छ मुखले भनेकै छन्, तर अहिले अलिकति यो नमुना संस्थालाई, नमुना फारमलाई अहिले जुन मेयरजीले चाहिँ यहाँ सहयोग गर्नुभयो त्यसको लागि मैले यस चितवन जिल्लाका मेयर मिनु दाहाललाई मैले हार्दिक बधाई दिन चाहन्छु। भने किसानले नै आफ्नो त्यो पेसा हो, यो पेसामा म लाग्नुपर्छ भन्यो भने बाहिर आएको विदेशी दुधहरूको कन्ट्रोल हुन्छ र यहाँका किसानहरूले केही लाभ पाउँछन्। त्यस भएको हुनाले हामी आशावादी बनाऊ। त्यसलाई ढुक्कसित विदेशमा गएर पनि त्यसै हुँदैन। हामी लक्ष्मी हुन गाईलाई बेच्न हुन्न भन्ने परम्पराबाट हामी त्यो संस्कारबाट हुर्किँदै आएर त्यो संस्कारलाई तोड्दै त्यो संस्कारलाई हामी उद्यमशीलतामा जानुपर्छ भन्ने उद्देश्यका साथ गाई फर्म जुन उद्घाटन गर्नु, जुन सहकारी स्थापना गरेर गाईको दुध बेच्ने क्रमलाई निरन्तरताको लागि सुरुवात गर्नु, विशेष गरेर म व्यक्तिगत तर्फ र नेपाली कांग्रेसको तर्फबाट शोभाखर चापागाईज्यूलाई म हार्दिक धन्यवाद र बधाई दिन चाहन्छु। उहाँको योगदान आज हामी यो ठाउँमा पुगेका छौँ। 50% भोट तपाईलाई यहाँबाट परेको छ। यहाँको भोट नआएको भए तपाईँ यो पदमा पुग्नुहुन्थेन। यो सोचिराख्नका लागि म अनुरोध गर्छु। त्यो रातमा निन्द्रामा एक झड्काले यो गाई फर्ममा पैसा हाल्नुभयो, हरेक झड्का तपाईँलाई रातको निन्द्रामा लागोस्। यो किसानले तपाईँलाई सहयोग गरेको कुरा तपाईँको दिमागमा राति पनि सोच्न पुगोस्। म त्यो सोच्नका लागि म अनुरोध गर्दछु र यो किसानको लुगामा लागेको दाग तपाईँले विनियोजन गरेको रकमबाट यो दाग पुछियोस्। म यो अनुरोध गर्दै म यो कार्यक्रमलाई सफल पार्नका लागि जुन रकम हालिदिनु विशेष गरेर धन्यवाद दिँदै अझै तपाईँ रातमा निन्द्रा यो वडा नम्बर 6 को मतदाताको निन्द्राले तपाईँलाई नछोडोस् भन्ने अनुरोध गर्दै म नेपाली कांग्रेसलाई यो समय दिनुभएको विशेष धन्यवाद दिँदै विकास क्रमको आधारमा, पर्सेन्टेजको आधारमा किसानका आधारभूत आवश्यकता राज्यले अझ परिपूर्ति गर्न सकेको छैन। तथापि म यो अन्नपूर्ण डेयरीका यहाँका किसानहरूलाई मैले के दुई शब्द विनम्र अनुरोध गर्न चाहन्छु भने तपाईँहरूको यो जोस जाँगर अनन्त रूपमा आज यो स्थितिमा राष्ट्रलाई र अन्तर्राष्ट्रलाई परिचय गराउने अन्नपूर्ण डेयरीका हिजोका कार्य समितिदेखि आजको कार्य समितिलाई मूलतः म धन्यवाद दिन चाहन्छु। हामीले काम गरेर देखाउनु पर्ने अवस्था छ। अहिले नेपाली कांग्रेस साथीले मेयर साहबलाई भन्नुभयो, उहाँले काम गरेको कुरालाई हामीले कहीँ लुकाउने अवस्था हामीले गर्नु हुँदैन। उहाँले अत्यन्त दयनीय तरिका र यो भरतपुर 29 वडामा विभाजित भएको वडाहरूमा सबै ठाउँमा काम गर्ने विकासका योजनाहरूलाई समानुपाती रूपमा अघि बढाउने कुरामा उहाँको देन उल्लेखनीय भएको हामी पार्टीको तर्फबाट हामीले मूल्याङ्कन गरेका छौँ। 30 गते यो मूल्याङ्कनको अन्तिम निर्णय जारी गरेपछि चैतको 2 गते हामीले सम्झौता सम्पन्न गरेका थियौँ। सम्झौताको
करिब 8-10 दिनकै फेरिमा नेपालमा लकडाउन सुरु भएर अन्नपूर्ण दुग्ध उत्पादक सहकारी संस्था यो निर्माण कार्य सुचारू गर्नमा पनि सुरुमा बहुत कठिन समय अवस्था झेल्नु परेको स्थिति थियो र यति हुँदै पनि आदरणीय ऋषिराम छपगाईज्यू उहाँको नेतृत्व, उहाँमा आबद्ध टिम, यहाँहरूको सक्रियताले समयमै मापदण्ड र वास्तवमा यो कार्यक्रमको मर्म अनुरूप नै यो फार्म स्थापनाको कार्य सम्पन्न भएर आज यो भव्य समारोहका बीच उद्घाटन हुँदै गर्दा मलाई अत्यन्तै खुसी लागेको तार पनि भएको नाताले यो कार्यक्रम सफलतामा यहाँहरू जत्तिकै खुसी म पनि छु, भरतपुर महानगर परिवार पनि छ र यो खुसी यहाँहरू समक्ष साट्न पाउँदा निकै आनन्द महसुस भइरहेको छ। यो अहिले हामी कार्यक्रम गरिरहेको नमुना फार्मको रूपमा स्थापित यो गोठमा मैले प्राप्त गरेको जानकारी अनुसार ठ्याक्कै संख्यामा भन्ने हो भने 96 वटा पशुवस्तु राख्न सक्ने क्षमताको यो गोठ रहेको छ। हामीले करिब 100 को रूपमा यसलाई लिन सक्छौं र यहाँहरूलाई थाहै छ विश्व स्वास्थ्य संगठनले तोकेको मापदण्ड अनुसार एकजना व्यक्तिले 1 वर्षमा 91 लिटर दूध खानुपर्ने हुन्छ र अहिले हाम्रो नेपालको उत्पादनको तथ्याङ्क अनुसार विश्लेषण गरेर हेर्ने हो भने 73 लिटर मात्रै दूध उपलब्धता छ, 18 लिटर दूध नपुगेको स्थिति छ। हालाकि अहिले भरतपुर महानगरपालिकाको मात्रै कुरो गर्ने हो भने भरतपुर महानगरपालिकामा प्रति व्यक्ति प्रति वर्ष 108 लिटर दूधको उपलब्धता छ। हामी आवश्यकता भन्दा निकै माथि छौं। यसो भनिरहँदा भरतपुर महानगरपालिकाले आत्मनिर्भर मात्रै भएर सुख पाउँदैन, यो व्यावसायिक पशुपालनको एउटा महत्त्वपूर्ण हब पनि भएको नाताले यसले देशलाई पाल्नुपर्ने आवश्यकता पनि छ र तिनै आवश्यकतालाई महसुस गर्दै हामीले योजना तर्जुमा गर्ने दौरानमा पनि नेपालमा पशुपक्षी विकास मन्त्रालय स्थापना भएसँगै मन्त्रालयले जारी गरेको 4 पिलर रणनीति, यो 4 खम्बे रणनीति भन्छ, त्यो रणनीतिलाई पूर्णतया पालना गरेर कार्यक्रमको तर्जुमा र कार्यान्वयन प्रक्रियालाई अघि बढाइरहेका छौं। पशु प्रजननको माध्यमबाट नस्ल सुधार गर्ने, अर्को गुणस्तरीय पशु आहारको व्यवस्थापन गर्ने, पशुहरूको स्वास्थ्यको व्यवस्थापन गर्ने र बजार व्यवस्थापन गर्ने, यो 4 वटा पिलर रहेका छन् भने यी पिलरले मात्रै त घर बन्दैन, त्यसलाई छानो पनि चाहियो, भित्ता पर्खालहरू पनि चाहियो र ती छाना र भित्ता पर्खालको रूपमा हामीले अरू सहायक र सपोर्टिङ क्रियाकलापहरूलाई पनि उत्तिकै ध्यान दिने गरेका छौं। 3 तहको तहगत संरचना बन्ने दौरानमा म अहिले स्थानीय तहमा कार्यरत रहिरहँदा हिजो हामीले काम गर्ने तौर तरिका, त्यो सिस्टम, त्यो माहौल र अहिलेको तौर तरिका माहौल निश्चय पनि फरक हुन्छ। फरक मैले महसुस पनि गरेको छु। हिजो हामी प्राविधिक नेतृत्वमा काम गरेर आएका व्यक्तिहरू आज हामी प्रशासनिक नेतृत्व, ब्युरोक्रेटिक हिसाबले भन्नुपर्दा प्रशासनिक नेतृत्व र जननिर्वाचित टिमसँग बसेर हामी काम गरिरहेका छौं र यो फरक अभ्यास, फरक अनुभवमा हामी ढल्ने र त्यो स्वरूपमा काम गर्दै जाने क्रममा हामी अभ्यस्त हुने प्रयास पनि गरिरहेका छौं र यो क्रममा आफूलाई अभ्यस्त बनाउने क्रममा कहीँ कतै हामीबाट पनि कमजोरी भएको स्थिति हुन सक्छ। हामी यसमा अभ्यस्त भइसकेपछि अझै खारिएर यहाँहरूलाई सेवा प्रवाह गर्न सक्छौं भन्ने मैले महसुस गरेको छु। 4,77,000 थियो र अहिले नयाँ आर्थिक वर्षमा 7 करोड विनियोजन भएको अवस्था छ र 1 करोड 20 लाखबाट एकैचोटि 6 करोड बजेट अघि भागीरथ दाइले पनि यो प्रसङ्ग कोट्याउनु भएको थियो र यो अहिले भरतपुर महानगरपालिकाको नेतृत्व, खास गरी आदरणीय मेयर साहबको आर्थिक विकास नै समृद्धिको मूल माध्यम हो भन्ने कुराप्रति उहाँको विश्वास र उहाँको प्रतिबद्धताको प्रतिफल स्वरूप अहिले हामी कहाँ कार्यक्रम बजेटको यो स्रोत साधनको व्यवस्थामा पर्याप्त ध्यान गएको छ। हामी काम गर्ने जनशक्ति पनि पर्याप्त मात्रामा छौं भरतपुर महानगरपालिकामा र मेयर साहब लगायत उहाँको नेतृत्वको पुरै जननिर्वाचित टिम, इभन हाम्रो आर्थिक विकास समिति हरिविलास सर यही हुनुहुन्छ, उहाँले नेतृत्व गर्नु भएको छ। पुरै टिम असाध्यै पोजिटिभ र विकासप्रति प्रतिबद्ध मैले प्रत्यक्ष महसुस गरेको छु। गरेर 60 लाखको जुन नमुना गाई फार्म यहाँ सम्पन्न भइसकेको छ, एउटा यो उत्कृष्ट गाई स्रोत केन्द्र बनेको छ र नेपालकै नमुना गाई स्रोत केन्द्र पनि बनेको छ। हामी जति पनि ठाउँमा गएका छौँ र यसरी एउटा सशक्त रूपमा अगाडि बढेको कमाई मात्रै पाउँछौँ। यो अन्नपूर्णले सन्तान गरेको
नमुना गाई फार्म हालसम्म धेरै जिल्लाहरूमा हामीबाट सिफारिस गरेर आउनुहुन्छ र धेरै जिल्लामा गाई दुहुना गाई पठाउने काम चाहिँ यो सहकारले गरेको छ र यसको लागि म यहाँलाई हार्दिक बधाई दिन चाहन्छु। मात्र होइन, यसले सबैभन्दा बढी उच्च नाफा दिन सफल भएको छ। मैले हरेक यहाँका कार्यक्रममा म सहभागी हुने गरेको छु। यो जुन प्रदेश सरकारबाट प्राप्त भएको जुन 1 करोड अनुदान हाल सम्पन्न हुँदै गइरहेको छ, यो कार्यक्रमको डिपिआर तयार गरेदेखि लिएर हरेक छलफलमा म सहभागी भएको छु र यहाँको नेतृत्व, यहाँका समिति यति सशक्त हिसाबले रात दिन खटिरहनु भएको छ र आज यो अवस्थामा सफल भएको हामी देख्न पाएका छौँ। वरिपरि छन् र अब आधुनिक हिसाबको दाना उद्योग पनि यसले स्थापना गर्न गइरहेको छ। त्यस कारणले गर्दाखेरि अब एउटा अन्नपूर्ण यसरी पनि एउटा हरेक दृष्टिकोणले गाईको नमुना मात्र होइन, अब दानामा अगाडि किसानलाई समेत कम पैसामा दाना बिक्री गरेर उत्कृष्ट दाना बिक्री गरेर यसले आफ्नो उन्नति अगाडि बढाइरहेको छ। यसको लागि अहिले वर्तमान समिति मात्र नभएर हिजोदेखिको समिति, हिजोका इतिहासमा पनि यहाँ हामीले देखेका छौँ विगतका समितिहरू पनि त्यति सशक्त हुनुहुन्थ्यो भने अहिलेको समिति पनि यतिकै सशक्त भएर यो लकडाउनको अवस्थामा पनि यो कार्यक्रम सम्पन्न गरेर देखाउनु भएको छ। म उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। पनि लगानी भएको छ र यसको लाग्छ सम्भवतः अब यसको अन्तिम चरणमा पुगिसकेको छ र छिट्टै नै उहाँहरूले यसलाई सञ्चालन गरेर ल्याउनुहुन्छ र उद्घाटन गरेर अगाडि बढाउनुहुनेछ। र त्यसै गरी भेटनेरी विज्ञ केन्द्रले पनि यहाँहरूसँग हातेमालो गर्ने गरिरहेको छ र अब आगामी दिनमा पनि यहाँहरूसँग हातेमालो गर्ने प्रयत्न गर्नेछ। र आगामी दिनमा भेटनेरी विज्ञ केन्द्रमा गत वर्षको भन्दा भिन्न हिसाबले कार्यक्रम सञ्चालन हुँदैछ। गत वर्ष प्रदेश निर्देशनालयबाट सञ्चालित कार्यक्रमहरू अब भेटनेरी विज्ञ केन्द्रबाट सञ्चालित हुनेछन् र त्यसरी नै हामीलाई अख्तियारी प्राप्त भएर अब यसै विज्ञ केन्द्रबाट प्रदेश सरकारको मातहतमा रहेको विज्ञ केन्द्रबाट कार्यक्रम सञ्चालन हुने कुरा म यसलाई जानकारी गराउन चाहन्छु। र यस वर्ष पनि हामीले थुप्रै नमुना गाई फार्महरू, बाख्राका गोठसुधार कार्यक्रम, माछामा सबभन्दा बढी हामीले अहिले माछालाई एउटा बृहत्तर हिसाबले अगाडि बढिरहेका छौँ। माडीलाई हामीले एउटा पकेट क्षेत्रको रूपमा, माडीको माछाको चाहिँ एउटा जोनको रूपमा विकास भइरहेको छ। त्यसै गरी अरू क्षेत्रलाई पनि हामीले अब बिस्तारै समेट्दै अगाडि बढ्ने क्रममा हामी अगाडि बढेका छौँ। र अहिले चितवन जिल्ला दुधमा आत्मनिर्भर भइसकेको छ र करिब 2 करोड बराबर प्रतिदिन दुध यहाँबाट बाहिर निर्यात भएको छ र चितवन जिल्लाले अब अरू जिल्लालाई पनि दुधमा मात्र नभएर सबै चिजमा, माछामा पनि अगाडि अब अरू जिल्लालाई पनि आपूर्ति गरी यो पोषणको लागि सहयोग गर्ने काम गरेको हुनाले चितवन जिल्ला यस्तो जिल्ला भएको छ। त्यसमा अग्रणी भूमिका अन्नपूर्णले खेलेको हुनाले म अन्नपूर्णको सहकारी संस्थालाई अधिक धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। क्रमिक रूपमा हामीहरूले पनि सहकारी संस्था स्थापना गरेर अगाडि बढिरहेका छौँ। म धेरै कुरा गर्न गइरहेको छैन र समय छोटो छ र अहिले पनि किसानको अवस्था जहाँको चाहिन्छ, अहिले पनि किसानहरू मर्कामा परिरहेका छन् र हामी भौतिक संरचनाहरू लगानी गरिरहेका छौँ। हामीले हर्षोल्लास वातावरणमा यो उद्घाटन गरिरहेका छौँ र यो भौतिक संरचना लगानी गरिसकेपछि किसानलाई दिनुपर्ने, किसानले पाउनुपर्ने सेवा सुविधाबाट हामी सहकारीले हात बाँध्यौँ र सहकारीले किसानलाई चाहिँ को मर्का बुझेन भने यस्ता भौतिक संरचनाहरू नेपालमा धेरै दुध बङ्गालमा बगिरहेका छन्। सायद अन्नपूर्ण दुध उत्पादक सहकारी संस्थाले धेरै फरक कमाइरहेको छ। सायद अन्नपूर्ण दुध उत्पादक सहकारी संस्थाको नक्कल हामी गङ्गानगर दुध उत्पादक सहकारी संस्थाले पनि गरिरहेको छ। हामी अहिले पनि हामीले दही प्लान्ट, नमुना गाई फार्मका कार्यक्रमहरू अगाडि बढिरहेका छौँ। म छोटोमा अहिले यो जुन लकडाउनको अवस्थामा हामी किसानलाई परेको मर्का र दुग्ध व्यवसायमा लागेका सहकारीलाई परेको मर्का सायद चितवन जिल्लामा एउटा नमुनाको रूपमा यसलाई च्यालेन्ज दिनुपर्छ भनेर अहिले गङ्गानगर दुध उत्पादक सहकारी संस्थाले रोडमा खुला दुध 60 रुपियाँको दरले खुला दुध बजारमा बेचिरहेको छ र बिचौलियाहरूले जुन अहिले त्यो खुला दुध बिक्री गर्ने दौरानमा हामीहरूलाई अवरोध गरिरहेको छ। म मेयर साहबलाई, हामी उपभोक्तालाई राम्रो सस्तो गुणस्तर दुध खुवाउन हामीले बजारमा दुध लैरहेका छौँ र त्यसलाई जुन बिचौलियाहरूले जुन चाहिँ हामीलाई अवरोध गरिरहेको छ, हामीलाई टार्गेट गरिरहेको छ, हामीलाई प्रशासनमा बोलाइरहेको छ, हामीलाई वडा कार्यालयमा बोलाइरहेको छ,
त्यसकारण मलाई मङ्गलबार पनि अब आउने मङ्गलबार पनि त्यस्ता बिचौलियाहरूको एउटा बैठकमा बोलाइएको छ र हामी उपभोक्तालाई सस्तो दुध दिन पाउँछौँ पाउँदैनौँ, गुणस्तर दुध बेच्न पाउँछौँ पाउँदैनौँ। यो कुरा भरतपुर महानगरपालिकासँग मेयरसँग पनि यो कुरा राख्दै त्यसको लागि हामी सबै मिलेर यसलाई सहयोग गर्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु। र साथसाथै हामीले पहिलो वर्ष हामीसँगको आर्थिक विकास समिति जम्मा 4.5 करोड थियो हामी जाँदै गर्दा, र अहिले झन्डै 22 करोडको हाराहारीमाको आर्थिक विकास समितिको कार्यक्रम रहेको छ, जसमा पशु, कृषि, सहकारी, पर्यटन, उद्योग, वाणिज्य जस्ता विधाहरू पर्दछन्। यो कुराहरू पनि मैले तपाईँहरूलाई जानकारी गराएँ। कहाँ जानुपर्ने म जान्छु, यो सब यहीँ हुनुहुन्छ। हामी चाहिँ चोका बसेर यो भनेर त भएन भन्ने अनि आफूसँग काम केही गर्न पर्ने, तर सबैजना जिम्मेवार हुनु पर्यो। हामी सबै जिम्मेवार भयो भने मात्रै हामी लक्ष्य प्राप्ति गर्छौँ। यिनै कुराहरू राख्दै र सबै व्यक्ति आफ्नो ठाउँमा जिम्मेवार बनिदिनु हुन आग्रह गर्दै धेरै विषयवस्तुहरू मभन्दा पूर्ववक्ता साथीहरूले राखिसक्नु भएको छ। सर्वप्रथम त म यस अन्नपूर्ण दुग्ध उत्पादक सहकारी संस्था लिमिटेड परिवारलाई हार्दिक बधाई दिन चाहन्छु। एकदमै एउटा नमुना एउटा दुग्ध उत्पादक सहकारी संस्थाको रूपमा दिन प्रतिदिन एउटा गुणात्मक हिसाबबाट जुन यहाँले विकास गर्दै गइराख्नु भएको छ, आम किसानको आवश्यकतालाई पनि र किसानबाट उत्पादित चिजहरूलाई पनि व्यवसायीकरण गर्ने दिशातर्फबाट एउटा आधुनिक ढङ्गले एउटा व्यवसायीकरणको दिशातर्फ यो अन्नपूर्ण दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडले जुन कार्य अगाडि बढाइराखेको छ, यसका लागि म फेरि पनि यहाँहरूलाई बधाई दिन चाहन्छु। र सहकारी संस्थाको रूपमा विकास होस् भन्ने पनि म शुभकामना र शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु। र यो आज हामी यो गाई फारम नमुना गाई फारमको यहाँ उद्घाटन हुन त शिलान्यास कार्यक्रममा पनि बोलाउनु भएको थियो केही महिना अगाडि। नमुना त्यहाँनिर एउटा दाना उद्योग बनिराखेको छ। लगभग प्रदेश सरकार र यो संस्थाको साझेदारीमा 50-50 को साझेदारीमा चाहिँ 1-1 करोड गरेर 2 करोडको नमुना दाना उद्योग त्यहाँ बन्दैछ। अहिले यहाँ यो पनि महानगरपालिका र यो संस्थाको साझेदारीमा, यो पनि 50-50 नै हो साझेदारीमा यो नमुना गाई फारम यहाँ हामी उद्घाटन गरिराखेका छौँ। र अरू थुप्रै चिजहरू पनि यहाँ जसरी अगाडि बढिराख्नु भएको छ, यसले हामी सबैलाई असाध्यै गौरवान्वित बनाइराखेको छ। म धेरै नै खुसी व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रमको सन्दर्भमा यो पनि स्मरण गर्न चाहन्छु कि सबभन्दा पहिला भरतपुर महानगरपालिका हामी निर्वाचित भएर आइसके पछाडि कृषि उत्पादनको क्षेत्रमा समग्र कृषि र आम किसानहरूको पक्षमा के कसरी अगाडि बढ्ने भन्ने कुराको थोरै अब कसरी जाने भन्ने हामी त्यो छलफल र त्यो एउटा बहसमै थियौँ। र गर्दै जाँदा सुरुको चरणमा हामी निर्वाचित भएर आयौँ। आम जनताको धेरै जस्तो अब अधिकांश जनताको चाहिँ भावना, अपेक्षा र चाहना के थियो भने खाली सडक पूर्वाधार। हुन त म आज भरतपुरबाट यहाँसम्म आउँदा एउटा पनि कच्ची सडक देख्नु परेन, आउनु परेन। अलिकति यो भित्र यो गाई फारम भित्र आउँदा त अलिअलि कच्ची, त्यो पनि अहिले भर्खर महानगरपालिकाले ग्राभेल गरेको त्यो सडकबाट आइयो। तर पनि यहाँसम्म आउँदाखेरि सबै पिच सडकहरू। मैले भन्न खोजेको सुरुवाती चरणमा जनताको अपेक्षा चाहिँ जनताको माग खाली सडक पूर्वाधारको क्षेत्रमा रह्यो। हामीले अरू समग्र क्षेत्रमा महानगरपालिकाको एउटा दिगो विकास, एउटा आत्मनिर्भर विकास, सन्तुलित विकासको एउटा खाका भन्दा पनि यहाँ अब एउटा हिजोको गाविस एकचोटि महानगरपालिका भएको छ। गाउँका दूर दराजका ठाउँहरू सडक पूर्वाधार नहुँदाखेरि किसानबाट उत्पादन भएका सामग्रीहरू पनि सहज ढङ्गले हामीले निर्यात गर्न नसक्ने, त्यसलाई बजारीकरण गर्न नसक्ने, बिक्री वितरण गर्न नसक्ने त्यो खालको परिस्थिति हुँदाखेरि आम सबै खालका जनसमुदायहरूको पनि पहिलो माग भनेको सडककै रह्यो। त्यसकारण हामी पहिलो वर्ष अलिकति सडकको निर्माणमा, सडक पूर्वाधारको क्षेत्रमा बढी ध्यान दियौँ। त्यसपछि हामी सोच्दै गयौँ र आम किसान दाजुभाइ दिदीबहिनी विभिन्न सङ्घ संस्थाका चाहिँ महानुभावहरू व्यक्तित्वहरूले पनि महानगरपालिकामा आउँदाखेरि विभिन्न ढङ्गले ध्यानाकर्षणहरू, डेलिगेसनहरू, ज्ञापन पत्रहरू बुझाउन आउँदाखेरि उहाँहरू सबैले पनि अलिकति हामीलाई त्यो खालको फिडब्याकहरू, सल्लाह सुझावहरू दिनुभयो। गर्दै जाँदा हामीले पनि महसुस गऱ्यौँ र खास गरेर यही अन्नपूर्ण दुग्ध उत्पादक सहकारी संस्थाका तत्कालीन अध्यक्ष भागीरथी मिश्रज्यू लगायत केही अब योसँग सम्बन्धित साथीहरू, विज्ञ
अब सरकारवाला पक्षहरू उहाँ साथीहरू महानगरपालिकामा आउनुभएको किसान भन्ने बित्तिकै धेरै क्षेत्रहरू छन्। तर पशुपालनको क्षेत्रमा के गर्ने त भन्दाखेरि पहिलो पशुपालनको क्षेत्रमा महानगरपालिकाले कमसेकम दुग्ध उत्पादक किसानहरूलाई लिटरमा सकिन्छ 50 पैसा अब सकिन्छ होइन सकिन्छ 50 पैसा गरिदिनुहोस् भन्ने थियो। पछि हामीले बुझ्दै गयौँ हामीसँग सीमित बजेट तर कति गर्न सकिन्छ त त्यो चिजलाई जसरी हर हालतमा जुनसुकै हालतमा चाहिँ हामीले सम्बोधन गर्नुपर्छ। किसानको दुग्ध उत्पादक किसानको मागलाई हामीले सम्बोधन गर्नुपर्छ। कति गर्न सकिन्छ हाम्रो बजेटले साथ दिन्छ जे जति साथ दिन्छ सम्भव छ त्यो गरौँ भन्ने हिसाबले हामीले सुरुवात गऱ्यौँ। 25 पैसाको दरबाट सुरुवात गऱ्यौँ पहिलो। फेरि देशैभरि सायद अरू जिल्ला मलाई थाहा छैन, चितवन जिल्लामा पहिलो भरतपुर महानगरपालिकाले सुरुवात गरेको यो दुग्ध उत्पादक किसानलाई हामीले अनुदान दिने प्रति लिटर अनुदान दिने कार्यक्रम भरतपुर महानगरपालिका त्यो पनि तत्कालीन दुग्ध यो संस्थाका अध्यक्ष भागीरथी मिल्सिनाज्यू लगायतका साथीहरू आएर उहाँहरूको ध्यान आकर्षण पश्चात महानगरपालिकाले पहिलो सुरुवात गर्यो। 25 पछि अहिले हामीले गत वर्ष पनि रु 1 हामीले लगभग अब त्यसको कति प्रतिशत भयो 25 पैसाबाट 1 रुपियाँ गर्दाखेरि साधनहरू अन्न बाली त्यसै गरी अब कुखुरा पालन माछा पालन लगायत अब विभिन्न कृषिमा हामीले व्यवसायीकरण आधुनिकीकरण यान्त्रिकीकरण गर्ने भनेका छौँ। ती खालका एउटा कस्टम हायरिङ सेन्टर बनाउने महानगरपालिकाको योजना यी सबै योजनाहरूलाई हामीले विचार गर्दाखेरि फेरि पनि हामीले 1 रुपियाँबाट बढाउन सक्ने स्थिति भएन। अहिले हामीले रु 1 लाई नै निरन्तरता दिएका छौँ। यो चाहिँ दुग्ध उत्पादक किसानहरूलाई चाहिँ 1 रुपियाँ निरन्तरता हुन त अब प्रदेश सरकारबाट पनि विगतमा पनि हामी 1 रुपियाँ थियो प्रदेश सरकारको तर्फबाट पनि। अहिले प्रदेश सरकारबाट रु 1 फेरि थप गरेर रु 2 गराइएको छ। अब यो आर्थिक वर्षबाट त्यो कार्यान्वयन हुनेछ र लिटर सहकारीमा आबद्ध दुग्ध उत्पादक किसानहरूलाई चाहिँ अनुदान सहयोग गर्ने कार्यक्रम रहेको छ। 1 लिटर बराबर 3 रुपियाँ प्रदेश र महानगरपालिकाको तर्फबाट यसरी रहेको छ। त्यसकारण पहिलो यहाँहरू हुनुहुन्छ यहाँहरूलाई म एकदम धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम भयो भने कृषि पशुपालक किसानहरूलाई ठुलो राहत हुन्छ भन्नुभयो त्यसलाई हामीले महसुस गऱ्यौँ हामीले लागू गऱ्यौँ। अहिले हामीले त्यसलाई निरन्तरता दिइराखेका छौँ। यसतर्फ पनि म यहाँहरूको चाहिँ ध्यान आकर्षण गर्न चाहन्छु। 15 करोडभन्दा बढी बजेट अहिले कृषिको समग्र कृषि र पशुपालनको क्षेत्रमा महानगरपालिकाले बजेट विनियोजन गरेको छ। यो अब एकैचोटि महानगरपालिकाको साधन स्रोत सीमित छ, आर्थिक अवस्था अलिक कमजोरै छ। अरू महानगरपालिका काठमाडौँ पोखरा जस्तो महानगरपालिकाको उहाँ अब राजस्वको सङ्कलन आफ्नो आन्तरिक आम्दानी धेरै छ, अलिकति अलि बढी मात्रामा बजेट होला। तर हाम्रो अवस्था जे छ त्यो अवस्था अनुसारको बजेट विनियोजन कृषिको क्षेत्रमा समग्र कृषिको क्षेत्रमा हाम्रो जे हो हाम्रो आम्दानीको स्रोत र हाम्रो आर्थिक अवस्था त्योलाई हेर्दाखेरि महानगरपालिकाले कृषिको क्षेत्रमा राम्रै उल्लेखनीय बजेट विनियोजन गरेको छ र कार्यक्रमहरू पनि त्यही अनुसार बनाएको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। अब त नयाँ आयो 77, 78, 76, 77मा चाहिँ हामीले यो दुग्ध उत्पादक किसानलाई दुधमा अनुदान त्यसै गरी जय घाँसको बिउ वितरण त्यसै गरी अब यो चाहिँ विभिन्न अब यो बाख्रा पालन बङ्गुर पालन लगायतका पशुपालन किसानहरूलाई पनि तालिमका कार्यक्रमहरू अब बाँझोपन निवारणका कार्यक्रमहरू लगायतका अरू थुप्रै अनुदानका कार्यक्रमहरू पनि हामीले अगाडि बनाएको छ। अब त्यो कार्यक्रममा पनि 5 लाख अब चाहिँ उहाँहरूले ऋण लिँदाखेरि 100% पूर्ण त्यसमा अब त्यो ब्याज महानगरपालिकाले अनुदान अथवा महानगरपालिकाले बेहोर्ने तिरिदिने त्यो कार्यक्रम पनि 5 लाख कुनै पनि नेपाली अब भरतपुरवासी हुनु पर्यो। फेरि भरतपुरवासी दाजुभाइ दिदीबहिनीहरूले कृषिको क्षेत्रमा केही न केही लगानी गर्न खोज्नुहुन्छ भने अब उहाँहरूले रु 5 लाख बराबरको ब्याज अनुदान चाहिँ महानगरपालिकाले तिरिदिने कार्यक्रम रहेको छ। कृषि तथा भूमि व्यवस्था सहकारी मन्त्रालय अन्तर्गत 1 करोड अनुदान सहित 2 करोड अहिले हिसाबको 2 करोड 94 लाख रुपियाँ हामीले यो सम्पन्न गर्दाखेरि हुनेछ र चाहिँ अहिले 2 करोड 5 लाखको चाहिँ हामी रनिङ बिल र चाहिँ अरू सामग्री निर्माण सामग्री र मेसिनरीहरूलाई 2 करोड 5 लाखको बिल पेश गरिसकेर त्यसको भुक्तानी लिने क्रममा छौँ र 50 लाख भुक्तानी आइसकेको छ र 50 लाख चाहिँ बिलिङहरू भएको हुनाले त्यो चाहिँ भुक्तानी आउने क्रममा छ। 50 लाख बाँकी छ र यो अन्नपूर्ण नमुना फर्मको चाहिँ एकदम छोटो समयमै निकै मेहनतका साथ हामीले काम गर्दै गर्दा यसलाई 27 गते नै 30 लाख रुपियाँ महानगरबाट आइपुगेको छ र 30 लाख रुपियाँ हामीले हालेका छौँ। यसको डिजाइन इस्टिमेट सबै 68 लाखको इस्टिमेट छ यसको। यसमा चाहिँ हामीले कम्पाउन्ड वाल लगाएका छौँ। त्यो 3 फिट तल 10 इन्ची गाह्रो छ जमिन मुनि, जमिनभन्दा माथि 3 फिट छ 10 इन्चीको र 3 फिट माथि 5 इन्चीको गाह्रो र 12
फिटमा दक्षिणजीको चाहिँ गाह्रो लगाएर एउटा रड राखिएको छ। यसलाई बलियो बनाउनको लागि यो कम्पाउन्डिङ वाल सहित यो भवन महानगरको पैसाले, महानगर र अन्नपूर्णको पैसाले बनेको हो। हामी किसान दाजुहरूले पनि बुझ्दाखेरि यसरी बुझ्दा ठिक हुन्छ। यो सँगसँगै यहाँ लगभग 300 टिप ग्राभेलहरू पुरै भएको छ र यहाँ टिन बला हामीले गुणस्तरमा कम्प्रोमाइज गरेनौँ, सामग्री बनाउने क्रममा कम्प्रोमाइज गरेनौँ, गुणस्तरमा कम्प्रोमाइज गरेनौँ, मूल्य घटाउने क्रममा पनि सबै हाम्रो उपाध्यक्षको नेतृत्वमा खरिद बिक्री समिति बनेको छ।